नमस्कार अनि हार्दिक स्वागत छ। छठ पूजा 2078 को पावन अवसरमा जुन छठी माई सेवा समितिले आयोजना गर्न लागेको छठ पूजाको विषयमा जानकारी दिने उद्देश्यका साथ यो पत्रकार सम्मेलनमा पालन हुने तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सञ्चालक म रामु आचार्य गर्न चाहन्छु। छठ पूजा 2078 जुन भोलि भव्यताका साथ यस स्थानमा हुँदैछ, यो स्थानको बारेमा पनि म जानकारी गराउँ। रत्नगर नगरपालिकाको वार्ड नम्बर 2 मा रहेको शिवालय मन्दिर सँगै रहेको छ। यहाँ वर्षौँ वर्षदेखि छठ पूजा हुँदै आइरहेको छ। यहाँ एकदमै रौनकताका साथ, रमाइलोका साथ यहाँ छठ पूजा सम्पन्न हुने गरेको छ। विगतका वर्षहरूमा पनि प्राय धेरैवटा वर्षहरूमा म आफै पनि यहाँ समावेश भएको छु। यस कार्यक्रममा यस कार्यक्रमलाई अवलोकन गरेको छु। यसको अर्थ पनि भोलिको कार्यक्रम पक्कै पनि सफल रहनेछ र सफलताको शुभकामना समेत म व्यक्त गर्न चाहन्छु र सिधै यस कार्यक्रमलाई आसन ग्रहणबाट म सुरुवात गर्न चाहन्छु। यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि छठिया माई सेवा समितिका अध्यक्ष कृष्ण मुरारी सिंह ठकुरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि छठी माई सेवा समितिका वरिष्ठ सल्लाहकार आदरणीय महेश प्रसाद रौनियारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहण गरिदिनु हुनका लागि छठी माई सेवा समितिका उपाध्यक्ष ओम प्रकाश शाह कलवारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै छठी माई सेवा समितिका सचिव ओम प्रकाश गुप्ताज्यूलाई अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै छठी माई सेवा समितिका सहसचिव अमित गुप्ताज्यूलाई म आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ आइपुग्नु भएको छैन, केही बेरमा आउनुहुनेछ र फेरि हामी आसन ग्रहण गराउनेछौँ। त्यस्तै छठी माई सेवा समितिका कोषाध्यक्ष ओम प्रकाश रौनियारज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै छठी माई सेवा समितिका सदस्य केही शब्द राख्नुहुनेछ र त्यसपछि पत्रकार साथीहरूको लागि यो फ्लोर ओपन हुनेछ। यति बेला छठ पूजा 2078 को सम्बन्धमा आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि आजका कार्यक्रमका प्रमुख अतिथि छठी माई सेवा समितिका वरिष्ठ सल्लाहकार महेश प्रसाद रौनियारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार महोदय हार्दिक धन्यवाद दिन्छु। यस कार्यक्रमका सभापति छठीमा सेवा समितिका अध्यक्ष कृष्ण मुरारी सिंह, उपाध्यक्ष ओम प्रकाश साग कलवार, कोषाध्यक्ष ओम प्रकाश रौनियारज्यू, सचिव ओम प्रकाश गुप्ता, यहाँ मञ्चमा बस्नुभएका सम्पूर्ण साथीहरू र यहाँ यस पत्रकार सम्मेलनमा आउनुभएका सम्पूर्ण पत्रकार साथीहरू, सर्वप्रथम आज खुसी लाग्यो। आजदेखि हाम्रो छठ पर्व सुरु भएको हो। आज छठी मैयाको व्रत महिलाहरू बस्न लागेछ र यसको मेन के हो कि यहाँ हामीहरूले यो छठ व्रत सुरुवात गर्दाखेरि म करिब करिब मलाई याद छ कि 29 सालदेखि यहाँ हाम्रो यो व्रत यहाँ टाढीमा हामीहरू सुरु गरेको। त्यही बेला सीमित 5-10 जना महिलाहरू थियो यहाँ यो व्रत गर्ने। हामीहरू पहिला के गर्थ्यो कि गएर उहाँ ठाम नपाएर, यो त पुरै जङ्गल थियो, यो यहाँ त आउनै डर लाग्ने, यो त सर्प दिन्छै नाच्थ्यो यहाँ यो एरिया हुनुभयो। अनि हामीहरू गएर के अरे देवौली साइडमा त्यो भक्तिनी बगैँचाको त्यो वारीतिर हाम्रो त्यो एउटा त शिव सुक्त बनाएर यो छठको मन्दिर बनाएर एउटा 2 मन्दिर बनाएर हामीहरूले पूजा थोरै महिलाहरू थियो त्यो सुरुवात गरेको। हामीहरू केही दिन त्यहाँ हामीहरू सुरुवात गरिसकेपछि पछि हामीहरूले ठाउँ त्यो भोकाहा गाउँको छेउमा अलिकति बढ्दै गयो, त्यहाँ चाहिँ हामीहरू सुरुवात गरेको ठाउँ नपाएर। अनि पछि हामीहरूले के गरे कि यो सफा सुग्घर गरेर एकदमै राम्रो यो भइसकेपछि हामीहरू यहाँबाट के अरे यहाँ सुरुवात गरे। पहिले हाम्रो वहाँ के अरे मन्दिरको अगाडि हामीहरूले सुरु गरेको थियो, त्यहाँ पनि अटाएन। महिला बढ्दै गयो, कमसेकम अहिले 300-400 भन्दा बढी महिलाहरू व्रत गर्छ अहिले। अहिले पनि ठाउँको एकदम कमी छ र त्यहाँबाट तपाईँको हामीहरू वहाँ नआटेर यहाँ हाम्रो मन्दिरले जग्गा दियो हामीहरूलाई,
किनकि यो जग्गा पनि त कुनै त यो हैन मन्दिरको यो एउटा हेलानी जग्गा हो तर मन्दिरले निर्णय गरेर पुरानो समितिले निर्णय गरेर तपाईहरुले यहाँ बनाउनुस् अनि यहाँ मन्दिरले यहाँ सुरुवात गरेको अहिले पनि 400 जना भन्दा बढी महिलाहरू व्रत बस्छ र आउँछ यहाँ त भोलि त एकदम रमाइलो हुन्छ यो ठाउँमा र यो ठाउँ पनि दुर्गम ठाउँ थियो यो 46 सालमा तपाईँको अब यसको इतिहासै म अलिकति झल्काइदिन्छु 46 सालमा यो हाम्रो त नेपाल बाबा एकचोटि त रेली गर्दाखेरि म 46 सालमा आउँदाखेरि म यहाँ के अरे यो मन्दिरको एकदम यो थियो जस्तो ठुलो त यो जस्तो यहाँ शिलान्यास गरेको मन्दिरको मन्दिरको सुरुवात शिलान्यास गरेर यसलाई गोमती गङ्गा भने त उनलाई त्यो मन्दिरको त के अरे बोल्दै के अरे सुरुवात गरे त्यही भएर के थियो कि एउटा रेली पञ्चर रेली चल्दा हुँदाखेरि म नेपाल बाबा आउँदाखेरि म त्यहाँ मन्दिरमा के अरे हरिहर मन्दिरमा आउनु छैन त के अरे हो त्यहाँ त आएर त बसेर यहाँ खानपान गरेर यहाँ शिलान्यास त्यो बेलादेखि हाम्रो धेरै लगानी छ मधेसी हरिपछि अगाडिको जुन जग्गा छ त्यो हाम्रै रामानन्द प्रसाद गुप्ता कलवार हुनुहुन्थ्यो बालदेव प्रसाद कलवार हुनुहुन्थ्यो तपाईँको यो बुढाहरू सबै हामीहरू मिलेर बुढाई पाठासँग त्यो जग्गा त्यो बेला दिनुभयो मन्दिर सन्दिर बनाउनेलाई अनि त्यो बेलादेखि मन्दिर बन्यो यो भन्यो यो एउटा पछि के भयो कि एउटा यहाँ ठुलो महायज्ञ लगाएन त्यो बिचमा त्यो बेला म पैसा हाम्रो पनि लगानी भयो पैसा लगानी गरेर हामीहरूले यहाँ मन्दिर के अरे हाम्रो त्यसमा त लेखेको थियो बाइनरीमा लेखेको थियो सबैको नाम छठी मैया सेवा समितिलाई भन्छौँ हामी अनि त्यहाँ लगाएर त के अरे पैसा हामीहरू पनि दिए त्यो बेला के थियो कि एउटा यसको मास्टर प्लान बनाएको छ रामकृष्ण इन्जिनियरले के अरे रामकृष्ण श्रेष्ठले यसको त मास्टर प्लान बनायो त्यो मास्टर प्लानको अनुसार म छठी मैया सेवा समितिको जग्गा त्यो दियो यतातिर तपाईँहरूको हामीहरूको त के अरे अतिथि भवन बनाउनेलाई सबै काम लाग्थ्यो त्यहाँ थियो तर बिचमा के भयो कि हामीहरू यहाँ बस्यो हरेक फिगर भवन बनाउँदाखेरि म अलि अवरोध भयो उहाँहरूलाई पनि अवरोध गर्दाखेरि म यहाँ शिलान्यास पनि गरिसकेको थियो त्यो के अरे उसले नगरपालिकाले सीतारामजीहरू शिलान्यास गरे पछि यिनीहरूले अलि मन्दिर सेवा समिति अर्कै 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 दिएन त्यसले पनि केही भएन अब के अरे अहिलेसम्म त केही यो छैन अलिकति त कहिले कहिले बाधा अर्चना आउँछ केही छैन तर यसको इतिहास चाहिँ एउटा नारायण घाटमा पनि के अरे नारायण घाटमा अस्थायी त उनीहरूले बनाउँछ लिएर जान्छ अनि यो मन्दिर बनाउँछ भन मन्दिर बनाएर त्यहाँ पूजापाठ गर्छ भोलिपल्ट त्यो मन्दिर त्यहाँ हुँदैन रीति तर हाम्रो यहाँ फेरि महिलाहरू यहाँ कस्तो छ कि हप्तामा तपाईँको सोमबारको सोमबारमा शिवचर्चा भन्ने एउटा यो छ यिनीहरू गर्छ त्यो शिवचर्चा दिनभरि बसेर शिवजीको पूजा सुजा गर्छ ठाउँको अभाव भयो ठाउँको अभाव हुँदाखेरि हामीहरू यहाँ सोचेको थियो पाएन अहिले भर्खर हामीहरूले एउटा त यहाँ जग्गा उपलब्ध गरेको छु किनेको छठी मैया सेवा समितिको नाममा त्यहाँ अहिले बोक्स पनि लाग्छ त्यस सामने छ त्यो जग्गामा हामीहरू अतिथि भवन बनाएर त्यो महिलाहरूलाई बस्नेलाई रात फेरि आउँछ पदमपुरबाट पनि आउँछ तपाईँको बछौलीबाट पनि आउँछ महिलाहरू अब राति फेरि जानुपर्छ बिहान आउनु पर्छ त सम्भव हुँदैन त्यसैले हामीहरूको एउटा त के अरे अतिथि भवन बनाइदियो भने राति त्यहाँ बस्छ बिहान अब आएर त के अरे पूजापाठ गर्छ भनेर हामीहरू एउटा जग्गा किनेको हो त छठी मैया सेवा समितिले चन्दा उठाएर त्यहाँ 30 लाखमा एउटा जग्गा हामीहरू लिएछु लिएर अब भवन बनाउनेलाई पनि कहाँ कहाँ हात जोड्नु पर्छ के गर्नु पर्छ कहाँ चन्दा माग्ने हो गरेर हामीहरूलाई सुरुवात गर्छु र अब यही हो यसको इतिहास यही हो तपाईँहरूले अब आउनुभयो बहुत खुसी लाग्यो बहुत एकदम आनन्द लाग्यो मलाई तिमीले खबर गरे पत्रकार सम्मेलन छ म त्यो अहिले त म पनि चुनावमा उठ्दाखेरि भोट सोमबार शुद्ध एकदम नुहाइ धुवाइ गर अनि अरुवा चावल त्यो उसिना चावल पनि हुँदैन अरुवा चावलको चोखो खानपिन हुन्छ आज के हुन्छ भने खार्ना भन्छ आज दिनभरि उपवास बसेर बेलुका त्यो उपवास बसेर बेलुका त्यो गहुँको शुद्ध गहुँको आफ्नो पिनाएर फेरि रेडिमेड हुँदैन रोटी
अनि खीर बनाउँछ त्यो पनि चिनी यसमा उपयोग हुँदैन है फेरि यसमा सक्खरको मात्रै युज हुन्छ उखु र सक्खरको मात्रै हुन्छ चिनी हाम्रोमा यसमा चल्दैन त्यसको रसियाव बनाउँछ अनि बेलुका छठी माईले पूजा गरेर अनि प्रसाद सबैजना अर्पण गर्छ घर परिवार आज आज आजको अनि त्यो हुन्छ बर्थडे हुन्छ व्रत हुन्छ अनि बिहानदेखि फेरि पानी सानी केही पनि खाँदैन निर्जला निर्जल व्रत पानी पनि खाँदैन अनि पर्सिपल्ट चौथो दिन बिहान उदाउँदो सूर्यले अस्त दिएर यो पर्वको समापन हुन्छ हामीले जुन शरीरले चाहिएको तत्त्व छ नि माटो चाहियो सूर्य चाहियो हावा चाहियो यो वायुमण्डल चाहियो यो सबै तत्त्वको पूजा यसमा आउँछ पञ्चतत्त्वको पूजा हुन्छ यो के छ भने नयाँ नयाँ चिज जस्तो जे चिज पुरानो युज हुन्छ नि त्यो केही पनि लाग्दैन नयाँ चिज यसमा युज हुन्छ जति सामग्री बन्छ जति हामीले पूजाको सामग्री यहाँ राख्छ यो सबै नयाँ हुन्छ यो के छ भने नयाँ हुन्छ अनि कृषिसँग आधारित पनि यो पूजा हो कृषिमा हामीले जुन छ नि हामी खेती गर्छौँ हामीले धान हुन्छ धानको पनि त्यहाँ उपयोग हुन्छ तरकारीमा हामीले मुला सुला गर्छौँ मुलाको पनि राखेर हामी पूजा गर्छौँ अदुवाको पनि हाम्रो यसमा पूजा हुन्छ यो सबै सामग्रीको मिलाएर हामीले बोइल हुन्छ सुथनी हुन्छ यो सबै चिज छ नि यो सबै चिज प्रसादमा हाम्रो उ गरेर पूजा हुन्छ 2078 सालको छठी माई पूजाको पावन अवसरमा म यहाँ सबै चाहिँ पत्रकार सम्मेलनका साथीहरूलाई यहाँ उपस्थित हुनुभएका सबै साथीहरूलाई मैले चाहिँ हात जोडेर अनि अब यसको चाहिँ वास्तव छठ पूजा गर्ने त किन यसको वास्तवमा के छ भनेदेखि तपाईँको पहिला यो छठ पूजा कसरी आयो त यहाँ छठ पूजा कसरी सुरु गरियो यो चाहिँ तपाईँको छठ पूजा एकदमै चाहिँ पूर्वकाल प्राचीन कालदेखि नै चलेको पूजा हो यो अति नै अशुद्ध पूजा हो यसमा चाहिँ कुनै किसिमको यसमा अल्टरनेस अथवा क्रिटिसाइजिङ केही पनि छैन र यो पूजा चाहिँ पहिला चाहिँ पाण्डवहरूको बेलामा पनि पाण्डव कालदेखि नै जहाँ महाभारत भयो पाण्डव कालदेखि नै चलिआएको यो पूजा हो यो पूजा कसरी चल्यो त पाण्डव कालमा जस्तो अब पार्वती अब त्यस बेला चाहिँ के थियो भने अब त्यो पाण्डवहरूलाई त्यो बिरामी भयो कष्ट पऱ्यो कुष्ठ रोग लाग्यो उनीहरूलाई आपत पऱ्यो भनेपछि त्यो बचाउनको लागि पाण्डवहरूलाई बचाउनको लागि द्रौपदीले उहाँले चाहिँ अब यिनीहरूले कसरी चाहिँ निवारण गर्ने त यो कसरी निवारण गर्ने भन्दाखेरि उहाँ धाम्य ऋषि कहाँ जानुभयो धाम्य ऋषि कहाँ गएपछि उहाँले हात जोड्नुभयो र भन्नुभयो हे ऋषिज्यू म हामीलाई चाहिँ यस्तो यस्तो भएको छ हामीलाई कुष्ठ रोग लागेको छ उहाँहरूले साह्रै नै आपत परेको छ कुष्ठ बास बस्नु भएको छ उहाँले कसरी निवारण गर्ने भन्दाखेरिमा ऋषिले के भन्नुभयो भने तपाईँ चाहिँ यो छठ पूजा गर्दाखेरिमा यो चाहिँ अब रोग निवारण हुन्छ यसबाट सबै कुरो चाहिँ प्राप्ति हुन्छ भन्नुभयो र कसरी गर्ने त यसको विधि के छ त कसरी गर्ने भन्दाखेरिमा पञ्चमीको दिन तपाईँ गएर शुद्ध भएर नदी तलाउमा नुहाउनुहोस् अनि शुद्ध खाना जस्तो चाहिँ अब यो जुन मांसाहारी जुन हुन्छ त्यो खाने होइन शुद्ध शाकाहारी खाने भोजन गर्ने र त्यो गर्नुहोस् त्यसपछि तपाईँ चाहिँ अब षष्ठीको दिन त्यो पञ्चमीको दिन चौथीको दिन यो हो है पञ्चमीको दिन तपाईँ चाहिँ अब अनि त्यही बेलादेखि चाहिँ यो हाम्रो पृथ्वीमा यो छठी माईको पूजा चल्दै आएको छ र यसबाट महत्त्व के छ यसबाट फाइदा के छ भने सबभन्दा पहिला हाम्रो जुन उदाउँदो सूर्य हुन्छ नि त्यसबाट सनक पावर पाउँछ सौर्य शक्ति जसले चाहिँ हामीलाई कीटाणु नाश पनि गर्छ हाम्रो शरीरमा त्यसले
शक्ति दिएर हाम्रो कीटाणु नाश पनि हुन्छ, त्यसबाट भिटामिन डी पनि पाइन्छ। भनेपछि त हामीले त अनि त्यसपछि हामीले पुत्र पनि पाउँछ। हामीले एकदम चाहिँ शुद्धता विचारले हामीले प्रार्थना गऱ्यौँ भने हाम्रो छठी माईबाट चाहिँ हामीले पुत्र पनि प्राप्ति हुन्छ, सुख हुन्छ, पुत्र प्राप्ति सुख हुन्छ। भनेपछि हामीले चाहिँ यसबाट पूजा गर्दा पनि त फाइदा त छ नि। भनेपछि त्यो कालदेखि नै यो पाण्डवहरूको बेलादेखि नै यो छठको प्रचलन आयो र त्यसको चाहिँ महत्त्व बुझ्दै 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 आएर यो पृथ्वीमा यो छठी माईको पूजा हुन थाल्यो र त्यो बेलादेखि नै यो चलेको यो पर्व हो।